केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट कालिम्पोङ अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्युजमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रमुख समाचारका सहप्रायोजक मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। भाजपालाई दबाउ बनाउन विभिन्न राजनैतिक दलहरूको बैठक सम्पन्न। दार्जिलिङको इच्छा वा आकाङ्क्षालाई व्यक्त गर्ने आधारको काम नभएको साथै केन्द्रलाई सठिक रूपमा बुझाउने काम नभएको दीपक भारतीको भनाइ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा वाहन दुर्घटना, वाहनमा सवार जयगाउँ निवासी युवक भेन्डुप लामाको गयो ज्यान। विगत वर्ष कोरोना महामारीको समयमा वृद्धि भएको गाडी भाडा पहिलेकै दरमा लिनुपर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा शाखाको माग। कालेबुङका विधायक रुदेन लेप्चाले पञ्चायत चुनावको गरे माग। गोर्खा जनमुक्ति चालक महासङ्घ कालेबुङद्वारा विभिन्न समस्या लिएर कालेबुङ जिल्लापाललाई ज्ञापन। अनि कालेबुङका पर्यटन व्यवसायमा संलग्न चालक वर्गलाई लिएर 1 दिवसीय कार्यशाला सम्पन्न। राजनैतिक दलहरूको अराजनैतिक बैठक। हजुर, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनको पहलमा आज उनकै निजी निवासमा विभिन्न राजनैतिक दल अनि सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर अराजनैतिक बैठक सम्पन्न भयो। छुट्टै राज्य गोर्खाल्यान्ड विषयमाथि राखिएको बैठक क्रामाकपा अध्यक्ष आरबी राईको अध्यक्षतामा सम्पन्न भएको हो, जहाँ मुख्य अतिथिका रूपमा दीपक भारती बुद्धिजीवीको रूपमा उपस्थित थिए भने त्यसरी नै सुमेटी मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विकास राई, भारतीय गोर्खा परिसङ्घबाट उदय कुमाई, पीके प्रधान, अनिता भूषाल, दार्जिलिङ कालेबुङ अल ट्राइबल फोरमबाट केन्जा फनिङ र देशभक्त सुब्बा, क्रामाक्पाबाट अरुण घतानी, भीम गुरुङ, सुदन प्रधान लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यता सभापछि पत्रकार सम्मेलनमा दावा पाखरिनले सभा गरिनुको औचित्यबारे बताउँदै भाजपालाई दबाव बनाउन उक्त बैठक गरिएको बताएका छन्। अन्य दलहरू चाहिँ यो त हाम्रो सुरुवात हो, सुरुवातै गर्दा किन अन्य भन्ने त कुरा आएन। यो त बिस्तारै अब यो बढ्दै जान्छ, कोलाई चासो बढ्दै जान्छ। हाम्रो काम गराइ ठिक छ कि छैन त्यो पनि त हेर्ला, सबैले त्यो जज गर्दै जाला नि। तपाईहरु त अलरेडी भाजपासित गठबन्धनमा पनि हुनुहुन्छ हैन? अहिले आएर फेरि यो संवैधानिक व्यवस्था मार्फत के माने खोज्नु भएको के हो? हाम्रो माको परिचय खोज्दैछौँ। त्यो त भाजपाको एजेन्डामा छ। उनीहरूले जे भाजपाले माने आफ्नो पोलिटिकल एजेन्डामा पनि त्यो कुरा होइन, उनीहरूको गरोस् न। उनीहरूको एजेन्डाभित्रमा छ भन्दैमा हामी चुप लागेर बस्यौँ भने त दिँदैन। नानी रुएन भने आमाले दुध पनि खुवाउँदैन, आमाले पनि जन्म दिने आमाले पनि। अन्त हामीले त रुने जग्गा त बनाउनु पर्यो नि, कराउने जग्गा। भाजपालाई प्रेसर गर्नुको लागि यस 100% प्रेसर भन्दा पनि हामीले हाम्रो दस्तावेज ठिक गरेर लग्यौँ भने आजसम्म यत्रो वर्ष सङ्घर्ष गर्दा हाम्रो दस्तावेजहरू ठिक नभएर चाहिँ सायद हामी लक्ष्यमा नपुगेको हो कि भन्ने लागेर चाहिँ हामीले दस्तावेजहरू ठिक गरेर हामी सठिक पथमा जानुपर्छ भन्ने हाम्रो अभिप्राय हो। भाजपाले त यो मुद्दा अगाडि नै मेनिफेस्टोमा हालिसकेको छ। भाजपालाई जोड दिनुपर्नेमा फेरि तपाईँहरू अलग्गै यो के होइन, अलग्गै त कुरै छैन। अलग्गै त कसरी कुरा आएर भाइ? हामी त जुन चाहिँ यो हाम्रो साङ्गठनिक तौरले यो बढेर जाँदैछ, यसले चाहिँ कसलाई प्रेसर हुन्छ? बङ्गाललाई त होइन नि, यो त दिल्लीलाई। अच्छा, गोर्खाल्यान्डमाथि भनेर राखिएको यो बैठकमा चाहिँ निष्कर्ष के निस्क्यो तपाईँले? निष्कर्ष अहिले निस्किँदैन, यो टाइम लाग्छ, समय लाग्छ। यो त हाम्रो आधारशिला बनिनुपर्छ, तल आधार बनिँदै जान्छ। यो खास चर्चा चाहिँ के भयो? खास चर्चा कन्स्टिट्युसनमा के प्रोभिजन छ, कहाँ हामी बिरेका छौँ, हाम्रो जग्गा के हो, हाम्रो जग्गाको स्ट्याटस के छ, त्यो विषयलाई विस्तृत छलफल भयो। भनेको कन्स्टिट्युसनमा गोर्खाल्यान्ड बाहेकको अरू विकल्पहरूको माथि विकल्पको कुरै छैन नि भाइ। हामी त विकल्प मान्ने पार्टी हो र। विकल्प मान्नेहरू त ऊ तल बङ्गालतिर कुदे नि। हामी त विकल्प पार्टी नै होइन। हामी त कन्स्टिट्युसनबाट गोर्खाले कसरी न्याय पाउँछ त्यस खोज्दैछौँ। तपाईँहरू भाजपासित गठबन्धनमा हुनुहुन्छ, त्रिपक्ष वार्ताको लागि पत्र पनि आउने भनेको थियो 12 तारिक सितम्बरमा, अहिलेसम्म पनि आएन। अब त्यो मिटिङमा सुमेती मुक्ति मोर्चा र गोरानी मोर्चा गएन, हामी गएको थिएनौँ त्यति बेला।
त्यसले गर्दा चाहिँ के मिटिङमा भयो त्यो चाहिँ एमपीसँग उहाँले मलाई बताउनु भएको थियो, राम्रो मिटिङ भएको छ, आउनेवाला छ भनेर त तपाईँले जे सुनेको मैले पनि त्यो मात्रै सुनेको। म आफै होम मिनिस्टरमा गएको भए चाहिँ तपाईँलाई म जवाब दिनु सक्थेँ। तर उहाँहरूले त आउँछ भनेको थियो, अहिलेसम्म आएन, तपाईँहरूले सोध्नु भएन किन? त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। अनि तपाईँहरू त गठबन्धनमा हुनुहुन्थ्यो नि त, तपाईँहरूको मैले अस्ति मलाई प्रश्न राख्नु भएको थियो। होइन त्यही बैठकमा गएको क्रामाकपा अध्यक्ष आरबी राई पनि हुनुहुन्थ्यो। अर्कोतिर दीपक भारतीले अहिलेसम्म दार्जिलिङको पक्षबाट दार्जिलिङको मर्म बुझेर दार्जिलिङको इच्छा वा आकाङ्क्षालाई व्यक्त गर्ने आधारको काम नभएको साथै केन्द्रलाई सठिक रूपमा बुझाउने काम नभएको बताएका छन्। अलग राज्यको विकल्प भन्ने पक्षमा म छैन। जस्तो प्रकारले भारतमा राज्यहरू निर्माण भएको बेलामा निर्माण प्रक्रियामा हाम्रो क्षेत्र सामेल हुन सकेन। कतिवटा कुरा अस्पष्ट राखिएको छ। मैले अघि पनि भने द फेट अफ दार्जिलिङ इज लेफ्ट इन्टेस्टेड, यो अनिर्णित छ। जसरी कुनै एउटा परिवारमा बाबुले आफ्नो छोराछोरीको लागि एउटा विल पेपर तयारी गरेर राख्छ, त्यसकै आधारमा छोराछोरीले सहुलियतहरू पाउने गर्छन्, स्वामित्व पाउँछन्। र यो दार्जिलिङको विषयले यत्रो लामो समयसम्ममा मैले भन्नु खोजेको कुरा चाहिँ हो कन्स्टिट्युसनल स्टेजेस अफ डेभलपमेन्ट कसरी बढेर कन्स्टिट्युसन, त्यो प्रत्येकमा नै दार्जिलिङको पक्षबाट दार्जिलिङको मर्म बुझेर दार्जिलिङको इच्छा वा स्वार्थलाई व्यक्त गर्ने कुनै आधार पनि बनिएन, त्यस दिशामा देखेन पनि। अब अहिले मेरो यो कुरामा बङ्गाल सरकार भनिन्छ वा केन्द्र सरकार भनिन्छ, हाम्रो गलत धारणा छ। बङ्गाल सरकार भनेपछि कन्स्टिट्युसनले बङ्गाल सरकार स्टेट गभर्मेन्ट कसरी बताएको छ, परिभाषित गरेको छ, त्यो हामीले बुझ्नुपर्छ। अब त्यसको गाब, त्यसको पोसाक लगाएर दुरुस्तै बङ्गाल सरकार हुन सक्यो वा सकेन, त्यो त राज्य सरकारको जिम्मा हो। केन्द्र सरकारमा पनि जसरी केन्द्र सरकार भनेर डिफाइन गरेको छ, अहिले एउटा इक्जाम्पलको लागि बिजेपी सरकार छ, त्यो कन्स्टिट्युसनल पोजिसन अनुसार सेन्ट्रल गभर्मेन्ट कस्तो हुनुपर्छ त्यही भूमिका चाहिँ बिजेपीले निभायो भने हामीले जबरजस्तीसित सरकारलाई मनाइबस्नु पर्दैन। जस्तो चौथो अनुसूचीमा एमपीले, एमएलएले, प्रधानमन्त्रीले, मुख्यमन्त्रीले कतिवटा ओट टेकिङको काम गर्ने गर्छ, भोट जितेपछि ओट टेकिङ गर्छ कि भारतवर्षको संविधानलाई शिरमा राख्छु, सार्वभौमता शिरमा राख्छु, इन्टिग्रिटी र सोलिडेरिटी भन्ने कुरा एकतिर राखेर अरू कुनै विषयमा सम्झौता गर्दिन भनेको छ। उसो भए त्यही हिसाबमा त्यही कन्स्टिट्युसनको प्रावधानहरू खोजेर त्यसरी कसम खाने मान्छेले यसको पक्षमा जरुरी मन्तव्य दिनुपर्छ। अनि अहिलेसम्म जति मुद्दाको कामहरू भयो त्यसमा नेसनल लेभलमा जम्मै सरकार मोबिलाइज भएको छैन, किनकि फेडरल स्ट्रक्चरसित सम्बन्धित विषय हो हाम्रो मुद्दा। जुन कतिवटा प्रोभिजनहरू छ त्यसलाई राखेर, जतिवटा डेटाहरू छ कन्स्टिट्युसनको त्यसलाई राखेर सबैले त्यसलाई यो साँचो हो कि होइन भन्ने केही समय पाउँछन्। समय पाएपछि त्यसमा उनीहरूले हस्ताक्षर गर्नुपर्छ। त्यो हस्ताक्षरित विषयलाई सरकारी निकायमा कहाँ लानुपर्छ त्यो चाहिँ म अहिले बताउँदिनँ, पछि तपाईँहरू सबैले जान्नु पाउनुहुन्छ, त्यहाँ लगेर जाने। सोझै प्रधानमन्त्रीलाई दुःख दिने, सोझै मन्त्रीलाई दुःख दिने वा सांसदलाई इन्भल्भ गर्ने कुरा होइन, किनभने हाम्रो स्ट्रेटेजिक सिचुएसनमा पोजिसनमा बसेको यो ठाउँसित सम्बन्धित निकायहरू बेग्लै बेग्लै छन्। जुन निकायको कुरा नसुनिकन चाहिँ केन्द्र सरकारले केही कुरा पनि गर्नु सक्दैन। मैले घिसिङ बाबुको समयमा पनि म त उहाँले जिएनएलएफ बनाउनुभन्दा पहिलादेखि उहाँसँग सम्पर्कित प्रिय मान्छे उहाँको, अनि पछि त्यसरी नै मैले योगदान पनि दिएँ। त्यो अबाटो गयो, उहाँले धेरै धक्काहरू खानुभयो। पहिलाको मान्छे अति नै सुन्दर मान्छे हुन्, उनलाई दुनियाँले चिन्न सकेन। पछिबाट फलोअपमा फेरि 2007मा अर्को मुभमेन्ट भयो। त्यो मुभमेन्ट हुँदाखेरि पनि यही सर्टेजहरूको कारण त्यो असफल भएको र यो पार्टीले गर्दा यो असफल भएको दोष दिन नबसेर इन्फर्म सिटिजनको रूपमा जम्मै स्त्री पुरुष, प्रत्येक जातको मान्छे, प्रत्येक धर्मको मान्छे, प्रत्येक पोलिटिकल पार्टीको मान्छे जो चाहिँ यो इस्युसित कन्सर्न छन् उनीहरूलाई यो स्टकहरू चाहिँ पुर्याउँ भन्ने मेरो ध्येय मात्रै हो। त्यही पत्रकारहरूले प्रश्न गर्दा सुमेटी मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विकास राईले पत्रकारहरूले नाना भातीको प्रश्न गर्नुहुन्न, प्रश्न गर्दा लजिक प्रश्न गर्नुपर्छ भनी तातिएका छन्। वास्तवमा प्रश्न गरिएको थियो गोरानिमो अध्यक्ष दावा पाखरिनलाई, यता तातिए विकास राई।
म गाउँको सभामा माने गाउँ समाज बनाउनुको लागि गाउँको सभामा पनि नगए पनि भयो, सुमेटिको भयो। यो एउटा हाम्रो जातीयताको चिनारी एउटा सेपरेसन फ्रम बेङ्गालको यो एउटा इस्यु हो। यसलाई पोलिटिकली भन्दा पनि हुन्छ, नन पोलिटिकली भन्दा पनि हुन्छ, जे होस् यसमा हामीले पार्टिसिपेट गर्दैमा भाजपासँग नराम्रो हुने कुरा पनि आउँदैन। त फेरि त्यसले गर्दाखेरि हामीले जे जसो के छ भनेदेखि उहाँहरूको विरोध पनि गरेको छैनौँ, हामीले 24 काटेर जान्छौँ भनेको छैनौँ, हामीले डेड लाइन दिएको छौँ। मैले अब उहाँहरूले दिनुभएको छ छैन 23 भित्र भाजपाले हामीलाई केही न केही गर्छ भनेर हाम्रो दार्जिलिङको रिपोर्टर महोदयहरूलाई भनेको छौँ। तर हामीले अल्टरनेटिभ कुराहरू हेर्दै गर्नु पर्यो नि, संवैधानिक तरिकाले। हामीले पिपिएस भनेर जानु भएन नि त। अहिलेसम्म तपाईँको 1850 देखिको हामी यहाँनिर आएर हाम्रो बासभूमि हामीले मुक्ति गर्न सकेको छैनौँ, उकास्न सकेको छैनौँ, हाम्रो के अरे राज्य बनाउन सकेको छैनौँ। आज नानाभाँतीको क्वेसनहरू गर्नुहुन्छ तपाईँहरूले खास रियालिटी ग्राउन्डमा बुझ्नुहोस्। संवैधानिक तरिकाले हाम्रो पैतृक स्थान या हाम्रो बासभूमि हामी खोज्दैछौँ, भारतभित्र हाम्रो अलग राज्य हुनुपर्छ भन्ने संविधानको मसौदाहरूलाई केलाएर अगाडि बढ्नु हुँदैछ। सरलाई हामीले सहयोग केही हदसम्म सहयोग पुऱ्याएको। यसमा के खोट भएको छ, यसमा के अरे कुनै नराम्रो त भएको छैन। यो विषय लिएर सरले अल पार्टीहरूको मोहर लगाएर एउटा मेमोरेन्डममा सबै माथि लिएर जानुहुन्छ होइन र। सबैले लद्दाखमा जस्तो, लद्दाखमा भयो नि धार्मिक सङ्घ संस्था पोलिटिकल पार्टीहरू साझा उसमा मुद्दामा उहाँहरूले एउटा त्यहाँबाट डिफङ गरेर जम्मू काश्मीरलाई डिफङ गरेर अलग हामीलाई टेरिटोरी देऊ भन्दाखेरि उहाँहरूले प्राप्त गर्नुभयो नि। त्यही प्रोसेसमा गएको हामी यहाँनिर अरू प्रोसेस ल्याउनु, कसैलाई पछार्नु, कसैलाई उठाउनु चाहेको पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ रिपोर्टर महोदयहरूले। अनि तपाईँहरूले क्वेसन गर्दा अलिकति लजिक क्वेसनहरू गर्नुहोस्। के तपाईँहरूलाई चाहिँदैन यो भूभाग? तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। के तपाईँहरू बस्नुहुन्न यहाँ? के हाम्रो लागि मात्र गरेको हो? सठिक क्वेसन गरिदिनुहोस् काइन्डली बुझेर है। धन्यवाद। तपाईँहरू पक्षको होइन, हाम्रो पक्षमा होइन, तर नेगेटिभ मात्रै चाहिँ होइन, कामै गर्नु नपाउने भयो नि त। त्यसो हुन्छ हामीले चाहिँ के गर्नै भएन त्यसो भए। आधार गरेर प्रश्न त सोध्नु पर्यो नि त। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा मालवाहक वाहन दुर्घटना हुँदा वाहनमा सवार जयगाउँ निवासी युवक लेन्डुप लामाको मृत्यु भएको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा मालवाहक वाहन दुर्घटना हुँदा वाहनमा सवार एकजना युवकको मृत्यु भएको छ। रियाङ पुलिसले दिएको जानकारीका अनुसार मङ्गलबार आज बिहान करिब 3 बजे सिलगढीदेखि कालेबुङतर्फ आइरहेको WB73E 1706 नम्बरको माज्दा वाहन दुर्घटनामा परेको हो। जानकारीका अनुसार उक्त माज्दाले आफ्नो अघिल्तिर रहेको अर्का अज्ञात मालवाहक वाहनलाई पछिबाट हिर्काउँदा दुर्घटना भएको हो, जहाँ माज्दामा सवार जयगाउँ निवासी 25 वर्षीय लेन्डुप लामा बसेकै ठाउँ चेप्टिँदा ज्यान गुमाएको हो भने अप्पर कान्दु निवासी 36 वर्षीय चालक विक्रम सुनारलाई सामान्य चोट लागेको छ। बताइए अनुसार मृत युवक लेन्डुप लामा सिलगढीदेखि कालेबुङ ससुराली घर गइरहेका थिए, जहाँ दुर्घटनामा परेर उनले ज्यान गुमाए। पुलिसका अनुसार माज्दाका चालक वाहन चलाइरहेको समय निदाइ पठाएको हो, साथै वाहन धेरै रफ्तारमा हुँदा अघिल्तिरको वाहनलाई पछिबाट हिर्काउँदा उक्त दुर्घटना भएको हो। रियाङ पुलिसले दुर्घटनाग्रस्त वाहनलाई रियाङ थानामा लगेर राखेको छ भने मृत युवकको शव पोस्टमार्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल पठाइएको थियो, जहाँबाट पोस्टमार्टमपछि शव परिवार पक्षलाई सुम्पिएको छ। दुर्घटनाग्रस्त वाहन यता चालक विक्रमकै रहेको बताइएको छ। विगत वर्ष कोरोना महामारीको समयमा वृद्धि भएको गाडी भाडा पहिलेकै दरमा लिनुपर्ने भन्ने मागमा टिस्टादेखि कालेबुङसम्म यात्रा गर्ने यात्रुहरूको पक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा युवा मोर्चाले कालेबुङ आरटिओ र जिल्लापाललाई ज्ञापन चढाएको छ। ज्ञापन टोलीमा युवा सचिव सञ्जय कार्की डोली, उपाध्यक्ष रूपेश राई, सुशील मगर, सुरेन लोहार, चरण छेत्री आदिको उपस्थिति रहेको थियो। सुरेन लोहारले ज्ञापनबारे बताउँदै मागलाई सुनवाई गर्दै जिल्ला आरटिओको पक्षबाट चालकहरूलाई पहिलेकै दरमा गाडी भाडा लिनुपर्ने निर्देश दिएका छन् भनी उनले जनाएका छन्। हाम्रो विषयलाई धेरै गम्भीरपूर्वक उहाँले सुनिदिए पश्चात उहाँले तत्कालै त्यति बेला सम्बन्धित यो एसोसिएसनलाई फोन गरेर यो पहिलाकै भाडा जुन कोरोना काल अवधि अगाडिको जुन भाडा थियो सामान्य त्यही दरमै भाडा अब उसो लिइदिने भन्ने जुन एउटा निर्देश दिनुभएको थियो है, त्यसमा विशेष रूपमा हामी कालेबुङ
जिल्ला शासक डिस्ट्रिक्ट मेजिस्ट्रेट साथै आरटीओ कालिम्पोङलाई हामी सम्पूर्ण टिस्टाको जनताको तर्फबाट यो जनताको विशेष यो मर्का पीडलाई जुन मध्यनजर राखेर उहाँले हिजो तत्कालै जुन एउटा हाम्रो जनगुनासोलाई सुनेर जुन कार्य गरिदिनु भयो यसको निम्ति विशेष रूपमा हामी डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ साथै आरटीओ कालिम्पोङलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र साथै सम्पूर्ण टिस्टाको जनतालाई पनि हामी यो सूचना सर्वा गर्न चाहन्छौँ कि अब उसो भाडाको जुन यो सानो गाडीको भाडाको दर छ यो पहिलाकै 60 रुपियाँको दरले यो अब तपाईहरुले दिने र साथै विशेष रूपमा टिस्टाका सानो गाडीका जति पनि चालक हाम्रा दाजुभाइ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष रूपमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षबाट टिस्टा एकाइको पक्षबाट तपाईहरुलाई अनुरोध गर्छौं कि तपाईहरुले पनि कृपया यो भाडाको दरलाई अब पहिला जुन थियो र आरटीओ को अहिले जुन नियम अनुसार यो डिस्टेन्स अनुरूपको जुन भाडा छ त्यसलाई नै तपाईहरुले पनि विशेष रूपमा मानेर यो भाडा नै तपाईहरुले लिदिनुहोस् भनेर विशेष रूपमा पहिलाकै जुन पुरानै भाडा थियो त्यसलाई नै कृपया तपाईहरुले नि अब उसो लिदिनु भने विशेष रूपमा हामी सम्पूर्ण टिस्टाको जनताको पक्षबाट फेरि पनि तपाईहरुलाई 2 कर जोडी विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। राज्यसभा सांसद शान्ता छेत्रीको पहलमा टिस्टादेखि पेदोङसम्मको एनबीएसटीसी बस सेवा पुनः सञ्चालन भएको टीएमसी टिस्टा शाखाको भनाइ छ। कोरोना महामारीको कारण बन्द भएको टिस्टादेखि पेदोङसम्मको एनबीएसटीसी बस सेवा सञ्चालनको निम्ति टीएमसी टिस्टा शाखाले राज्यसभा सांसद शान्ता छेत्रीलाई ज्ञापन चढाएको थियो। उक्त ज्ञापन मुताबिक नै सांसद शान्ता छेत्रीले डिपो इन्चार्जसित सम्पर्क गरेर सोमबारदेखि बस सेवा पुनः सुरु भएको टीएमसी टिस्टा शाखा संयोजक रोशन भुजेल अनि सुरज छेत्रीले बताएका छन्। त्यसकै आधारमा उहाँले इमिडिएटली एनबीएसटीसीको डिपो इन्चार्जलाई फोन गरिदिएर यो सेवालाई फेरि पुनर्बहाल गरिदिने उहाँले भन्नुभएको थियो र यसकै आधारमा आजदेखि त्यस बस जुन टिस्टादेखि पेदोङसम्म जान्छ है त्यो बस सेवा आजदेखि सुरु भयो। यस सुरु भएकोले गर्दा एकदमै टिस्टाको मान्छेहरू पनि छन् जो वरिपरि छन् है टिस्टा वरिपरि सबैले उत्साहित छन् र एउटा गरिब जनताको लागि सहयोग पनि हुनेछ कम्ती भाडा पर्नेछ। त्यसले गर्दा यो काम जुन जनताको निम्ति गरिदिनु भएकोमा हामी टिस्टा टीएमसी होल एन्टायर टिम अफ टीएमसी कालिम्पोङ डिस्ट्रिक्ट साथै राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालेबुङका विधायक रुदेन सादा लेप्चाले पञ्चायत चुनावको माग गरेका छन्। सोमबार 44 नम्बर समष्टि अन्तर्गत अप्पर कुमाईको भ्रमणमा पुगेका कालेबुङका विधायक रुदेन लेप्चाले उक्त गाउँका बासिन्दाहरूसँग भेटघाट कार्यक्रममा उनले उक्त कुरा राख्दै सुभाष घिसिङ र विमल गुरुङले लथालिङ्ग बनाएको पञ्चायती व्यवस्थामा अब सुधार हुनुपर्छ अनि चुनाव गराएर जनताको अधिकार जनतालाई नै सुम्पिनुपर्छ भनी बताएका छन्। आज ग्राम पञ्चायतको कुरा अलिकति म गर्छु। 86 यता तपाईले खुबै राम्रो सुन्नुहोस्। हेर्नुहोस् है भेदभाव हामी ग्रामीण इलाकाका मानिसहरूलाई जिटिए अनि डिजिसी को सत्ता ल्याएपछि व्यवस्था ल्याएपछि हामी कहाँ नोक्सानीमा छौँ तपाईहरूलाई अलिकति म अवेर गराउन चाहन्छु। तपाईहरुको विधायक हो म त्यो कारणले अवेर गर्नु पर्छ। नोक्सानी कहाँ पर्यो त भन्दाखेरि हेर्नुहोस् उनीहरूको 4टा माफ गर्नुहोस् 4टा म्युनिसिपालिटी यथावत राख्ने 1986 साल आन्दोलन पछाडि जब डिजिसी फर्मेसन भयो डिजिसी फर्मेसन भइसकेपछि म्युनिसिपल नगरपालिकाले चाहिँ जिउँदो राख्यो। तर हाम्रो 112वटा ग्रामीण इलाकाको ग्राम पञ्चायत स्ट्रक्चर जो थियो प्रधान हुने सदस्य हुने उपप्रधान हुने यो स्ट्रक्चरलाई चाहिँ डिस्ट्रोय गरिदियो। आज हामीलाई यस्तो वस्तुहरूबाट यस्तो प्रशासनिक फाइदाहरूबाट घिसिङले आन्दोलन गरेर गोर्खाले ल्याइदिन्छौँ भनेर 1250 भन्दा बेसी सहिद बनाएपछि विमल दाजुले गोर्खाले ल्याइदिन्छ भनेर 13 जना जस्तो मान्छे मारि पठाएपछि यहाँको व्यवस्थाले तपाईँ एउटा प्लास्टिकको निम्ति 7 किलोमिटर यात्रा गर्दै हुन्छ। हिँडेर गाडीको व्यवस्था छैन तपाईँ हिँडेर जानुपर्छ न त तपाईँले प्लास्टिक पाउँदैन। यो अवस्थामा हामी ग्रामीण इलाकाका मानिसहरू डिप्राइभ छ यो दुईटा व्यवस्थाले। त्यो कारणले हामीले घिसिङ र विमल गुरुङले पहाडलाई के दियो
भन्ने कुरामा हामीले निहुर्को गरेर हेर्दाखेरि हामीलाई दिएको छैन। उल्टा हाम्रो अधिकारहरूबाट वञ्चित गरेको ग्रामीण जीवन तपाईँ र मैले जिइराखेको छ। यो भयो हामीले 86 यता लडाइँ लडेर हासिल गरेको होइन, गुमाइ पठाएको विषयमा तपाईँलाई म यी विषयहरू भनिराखेको छु। गोर्खा जनमुक्ति चालक महासङ्घ कालेबुङद्वारा विभिन्न समस्या लिएर कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाइएको छ। कालेबुङको ट्राफिक समस्या लगायत कालेबुङदेखि अलगढासम्मको बाटोको जीर्ण अवस्था अनि सहरीय क्षेत्रमा बाटोतर्फ लापरवाही साथ झुन्डिएको बिजुलीको तार लगायत 4 बुँदे माग लिएर जिल्लापाल आर विमला समक्ष ज्ञापन बुझाइएको जिल्ला कार्यकारी अध्यक्ष सामुएल गुरुङले बताएका छन्। कालिम्पोङदेखि लिएर अलगढा पेदोङसम्मको जुन चाहिँ बाटोको जुन एउटा समस्या छ र अहिलेको हालत छ, त्यो हाललाई हेरेर चाहिँ जुन चाहिँ बिग्रिएको कुराहरू छ यो विषयमा हामीले गर्दा डिएम साहबले हामीलाई चाहिँ के उहाँले सान्त्वना दिनुभएको छ र वचन दिनुभएको छ। म झट्टै यो जुन चाहिँ सिजन आउँदैछ, यो अलिकति बर्खाको यो टाइम सक्ने बित्तिकै चाहिँ म यो विषयमा चाहिँ समस्या समाधानको लागि म हात अगाडि बढाएर सम्बन्धित विभागहरूलाई म काम लगाउने छु भन्ने जुन चाहिँ उहाँले एउटा एस्युरेन्स दिएको छ। र यसरी नै ड्राइभर दाजुभाइहरूको एउटा समस्या मात्रै होइन, तर यो साधारण जनताकै समस्या हो। त्यो के भन्दा कालिम्पोङमा जुन चाहिँ बिजुलीको तारहरूको जुन समस्या छ, त्यो तारहरू अहिले केबल सिस्टम भएको कारणले त्यो केबलहरू अहिले रोडदेखि तलसम्मै झरेको छ। मूल एउटा विषय छ, यो चाहिँ समस्त हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ एउटा समस्या भइरहेको छ अहिले ड्राइभर दाजुभाइहरूलाई। यो चाहिँ के भन्दा उहाँहरूले लोन लिएर इन्स्टलमेन्ट तिर्दै गाडी लियो, लोन लिएर, तर यो पेन्डिङ के अरे यो समस्या कोरोनाको समस्याले गर्दा 2 सालसम्म त अहिले काम हुनु सकेको छैन पेन्डेमिक समस्याले गर्दाखेरि। तर अहिले उहाँहरूलाई ब्याङ्कबाट र विभिन्न पैसा लिएको फाइनेन्स कम्पनीहरूबाट उहाँहरूलाई एउटा प्रेसर हुँदैछ, झट्टै पैसा तिर्नुपर्ने नभए चाहिँ हामी गाडी तानेर लान्छौँ भन्ने र तिर्नु सक्ने अवस्थामा छैन। त्यसले गर्दा यो कुरा समस्या हामीले अलिकति राख्दाखेरि चाहिँ यो सरकारको पक्षबाट जतिवटा कुराहरूको सहुलियतहरू दिनुपर्ने थियो त्यो सरकारको पक्षबाट चाहिँ दिएको छ, दिँदैछ। तरै पनि हामी फाइनेन्स कम्पनी ब्याङ्कहरूसँग पनि एकपल्ट चाहिँ हामी यो विषयमा चाहिँ यो समस्यालाई हामी उठाउनेछौँ र के समस्याको समाधान हुन्छ यो कुराहरू चाहिँ हामी खोज्नेछौँ भनेर यो एउटा एस्युरेन्स चाहिँ हामीले पाएको छौँ। र हामी अर्कोतिर चालक महासङ्घ संयोजक रोशन मुखियाले चालकहरूले भोग्नु परिरहेको ट्याक्स लगायत विभिन्न समस्याहरूमाथि उजागर गर्दै जिल्लापाललाई अवगत गराएको बताएका छन्। कतिवटा चाहिँ अब प्राइभेट सेक्टरहरू छ, यो प्राइभेट सेक्टरमा चाहिँ कति कुरो चाहिँ हामीले कतिवटा गाडी निकाल्दाखेरि कतिवटा साइन गरेर निकालेको छौँ, के लेखेको छ हाम्रो कसैले पढेको छ कसैले पढेको छैन त्यो कुरोहरूले हामीले साइन मात्रै गरेर ल्याएको छौँ। तर त्यो कुरोमा कतिवटा विकल्प छ कि अब तिमीले दिनु नसकेको खण्डमा के पनि हुनसक्छ, के पनि अब तपाईँको धन सम्पत्ति होस् या गाडी होस् तानेर लाने एउटा व्यवस्थाहरू पनि छ त्योभित्र। अब यो कुरोहरूलाई चाहिँ अलिकति हामीलाई जग्गा दिनुसक्छ र हामीलाई कतै चाहिँ मिल्नु सक्छ कि भन्ने कुरोहरू चाहिँ हाम्रो साथीहरूले अलिकति भए पनि रिल्याक्सेसन पाओस् भनेर चाहिँ हामीले जानकारी गराएको। हुनु त अब प्राइभेट सेक्टरले उनीहरूले आज बिजनेस गरेको त्यही नै हो नि, आज हामीलाई दिन्छ उनीहरूले तान्ने काम चाहिँ हुन्छ त्यो कुरो, र उनीहरूले मान्दैन। तर पनि हामीलाई चाहिँ कतै नै जग्गा छ भने चाहिँ एडजस्ट गराइदिने भन्ने कुरोहरू चाहिँ आज किनकि हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्क र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी दार्जिलिङको तत्त्वावधानमा कालेबुङका पर्यटन व्यवसायमा संलग्न चालकवर्ग र होराकका सदस्यहरूलाई लिएर 1 दिवसीय अतुल्य भारत गन्तव्य विकास विषय कार्यशाला कालेबुङको एक होटलमा सम्पन्न गरिएको छ। कार्यक्रममा नेसनल टुरिज्म एवार्ड, टुरिस्ट गाइड एन्ड एक्सपोर्ट गभर्मेन्ट अफ इन्डियाबाट समिक रोय, डाक्टर अंशुमन चेटर्जी स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा युनाइटेड टुरिस्ट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन कालिम्पोङका 30 जना चालकहरू र कालिम्पोङ लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट 2 जना चालक प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। यसरी नै पर्यटनसँग सम्बन्धित विषयवस्तु समावेश गरिएको हुनाले सम्राट सन्याल र होराकबाट सञ्जुगिता सुब्बाले पनि सहभागिता जनाएका थिए। गत 2 वर्ष अघिदेखि कोरोनाको कारण पर्यटन व्यवसायलाई सबैभन्दा बढी प्रभावित पारेको छ। यसैबाट बाहिर निस्कन अब बिस्तारै यसलाई मानसिक रूपमा सबल बनाउन सरकारले यस प्रकारको कार्यक्रम आयोजना गरिरहेको छ। यसै क्रममा सिलिगुडी र दार्जिलिङको कार्यशालापछि आज कालेबुङमा पनि कार्यशाला सम्पन्न भएको हो। कार्यशालामा चालकहरूले अपनाउनु पर्ने तकनिकी सतर्कता, सरसफाई, आचार व्यवहार
लगायत विभिन्न विषयमा स्रोत व्यक्तिहरूले विस्तारपूर्वक जानकारी दिलाएका थिए। यसै प्रकारको कार्यक्रमले अवश्य पनि सम्बन्धित व्यक्तिहरूलाई व्यवसाय अघि बढाउनमा सहयोग पुग्ने समीक रोयले बताएका छन्। कल हम लोग डुवर्स में जाएंगे, तब इसमें हम लोग शामिल किया, ट्रेनिंग दे रहा है ड्राइवर लोगों को ये तीनों जगह में, और कल जो करेंगे वो नेचुरलिस्ट और फॉरेस्ट गाइड के लिए। इतना दिन आदमी घर में बैठे हैं टूरिस्ट लोग, वी आर श्योर दैट दे विल कम आउट वेरी सुन एंड देयर विल बी द डबल और ट्रिपल प्रेशर ऑन अस। सो ये हम लोग बोलते हैं रिवेंज टूरिज्म। इतना साल बैठा है, 2 साल, अभी सब निकल जाएंगे। सो टू co-opt the pressure, we want to prepare these people who are the frontliner to accept to receive the tourists. Secondly, कोरोना तो टेम्पररी बात है, कोरोना आज है कल नहीं रहेंगे, तो सब आदमी जब निकल लेंगे हम लोग को भी तैयार होना चाहिए, कोविड प्रोटोकॉल मेंटेन करके और टूरिस्ट और ज़्यादा कैसे अच्छा सर्विस देंगे, उसीलिए हम लोग ये लोग को प्रिपेयर कर रहा है। ये ट्रेनिंग चल रहा है। ये ट्रेनिंग आज 35-35 आदमी को हुआ। क्यों? सब जगह में यही कर रहा है, क्यों? कोविड प्रोटोकॉल मेंटेन करके हम लोग कर रहे हैं। बाद में ये चलेंगे और फ्यूचर में हम लोग और करेंगे इनके लिए, क्यों? जो लोग को ट्रेनिंग नहीं हुआ उसको देंगे फिर। इसका मकसद देखिए ये है कि जितने हमारे पास ड्राइवर बंधु हैं, ट्रेनिंग सबके होते हैं, लेकिन इन लोगों का ट्रेनिंग के ऊपर कभी नज़र नहीं रखा जाता है। हालांकि जब एक टूरिस्ट आता है उनके लिए सबसे पहले आके सामने खड़ा होता है वो ड्राइवर पूरा रीजन को रिप्रेजेंट करता है। तो उनका कुछ जो ड्राइविंग हैबिट्स होता है, गुड ड्राइविंग प्रैक्टिसेस, देन जो एटिकेट होता है, जो क्लीनलीनेस होता है गाड़ी का खुद का, और उनमें जो क्वालिटीज़ होना चाहिए, जैसे वो खुद एक पथ प्रदर्शक होता है, सिर्फ ड्राइवर नहीं होते हैं, जो पथ दिखाने वाला, राह दिखाने वाला, तो उसको कैसे उस हिसाब से कैसे काम करना है, उसके ऊपर ये ट्रेनिंग है। सॉरी, मेरा नाम है डॉक्टर अंशुमन चैटर्जी। आई एम अ हॉस्पिटैलिटी प्रोफेशनल। I am also a director of a college in Shiliguri IIAS School of Management, और साथ में मैं अपना ये ट्रेनिंग प्रोग्राम्स भी कराता हूँ। यसरी नै यो कार्यक्रमले कालेबुङलाई पर्यटन व्यवसायमा टेवा पुग्ने होराकबाट संजोगिता सुब्बाले जनाएकी छन्। कुराले चाहिँ गर्दा जुन चाहिँ हाम्रो दाजुभाइहरूले आज जुन चाहिँ पार्टिसिपेट गर्नु भइरहेको छ यो ट्रेनिङमा, त्यसले गर्दा धेरै फाइदा पुग्छ भनेर मलाई विश्वास छ, अनि उहाँले यस ट्रेनिङबाट फाइदा पनि उठाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। किनभने जुन चाहिँ ड्राइभर्सहरू छ उहाँहरूले चाहिँ दे विल एक्ट एज अ ड्राइभर अल्सो, अनि टुरिस्ट गाइड पनि अनुसार पनि गर्नुपर्छ, र उनीहरू नै चाहिँ फर्स्ट कन्ट्याक्टमा आउँछ टुरिस्टहरूसँग, र उहाँले नै हाम्रो एरिया, हाम्रो रिजनलाई चाहिँ एज अ टुरिस्ट गाइड भएर उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, र फर्स्ट इन्फ्लुएन्स चाहिँ उहाँहरूकैबाट हुन्छ। उहाँको बिहेभियर कसरी गर्छ, हाम्रो रिजनमा घुम्ने ठाउँहरू के छ, उहाँले नै बताउने चाहिँ उहाँ चाहिँ फर्स्ट पर्सन हुनुहुन्छ, र उहाँलाई मलाई 100% विश्वास छ कि यो ट्रेनिङबाट उहाँले कालिम्पोङकोलाई चाहिँ राम्रो पारा रिप्रेजेन्ट गर्नुहुन्छ, र आफ्नै पर्सनल हाइजिन, आफ्नो एटिकेट र आफ्नो जीवन र आफ्नो जुन चाहिँ प्यासेन्जरहरू गाडीमा चढेको छ उहाँको पनि आफ्नो पूर्ण उत्तरदायित्व लिएर आफ्नो ड्राइभरको एज अ ड्राइभर एज वेल एज टुरिस्ट गाइड चाहिँ आफ्नो जिम्मा सम्हाल्नुहुन्छ भन्ने मेरो विश्वास छ। कार्यक्रम विषय सम्पूर्ण जानकारी दिँदै युनाइटेड टुरिस्ट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन कालेबुङका सचिव सुमित राईले सहभागी सम्पूर्ण स्रोत व्यक्तिहरूलाई आभार जनाएका छन्। यसमा चाहिँ अब यो ट्रेनिङले हामीलाई पनि कुछ फाइदा हुन्छ कि, र भविष्यमा सरकारबाट कुनै किसिमको हामीलाई यसमा कुनै बेनिफिट हुन्छ, सहायता हुन्छ या कुनै सुझाव हुन्छ भन्ने हेतुले हामीले हाम्रो साथीभाइको लागि यो एउटा ट्रेनिङ माग्यौँ, र उहाँहरूकोबाट धेरै आश्वासन पनि छ कि यो पहिलो ट्रेनिङ हो, र आजको यो ट्रेनिङको बादमा उहाँले लगतै दिवालीको बादमा पनि उहाँहरूले फेरि पुनः एउटा यो ट्रेनिङ फेरि राखिदिने भएको छ, जो चाहिँ हाम्रो अब अरू साथीभाइहरू छोडिएको छ उहाँहरूलाई हामीले त्यसमा समावेश गर्न सक्छौँ, र यो कालिम्पोङमा सर्वप्रथम ड्राइभर्सहरूको लागि ट्रेनिङ राखिएको एउटा राम्रो कुरो सुनौलो हामीले मौका पायौँ। हामी खुसी छौँ यसमा।
टुरिस्टलाई कसरी बाहिर निकाल्ने र यो टुरिस्टसँग कसरी ह्यान्डलिङ गर्ने र टुरिस्टलाई कस्तो किसिमले एउटा राम्रो बिहेभमा उहाँहरूलाई पहाडलाई परिचय गराएर हाम्रो आफ्नो जुन जग्गाहरू छ त्यो जग्गाहरू राम्रोसँग ब्रिफ गरेर भनिन्छ टुरिस्ट नै एउटा टुरिस्ट कम गाइडको पनि काम गरिन्छ र यो ट्रेनिङमा चाहिँ आज हामीले चाहिँ एउटा उहाँहरूबाट धेरै राम्रो कुरोहरू ट्रेनिङ गर्नु पायौँ सुन्नुमा पनि पायौँ र देख्यौँ पनि र यसमा धेरै कतिवटा कुरोहरू हाम्रोमा सायद त्यो प्लस पोइन्ट भएर जान्छ हामीलाई। भर्खरै मात्र मिरिकबाट गोरामुमोका 500 जना टिएमसीमा सामेल भएको हिल टिएमसीको दाबीलाई आज दार्जिलिङका विधायक निरज जिम्बाले खण्डन गरेका छन्। आज उनले पत्रकार सम्मेलन मार्फत मिरिक समष्टिका अध्यक्षले 1 साल अघि नै राजीनामा दिइसकेको र उनीहरू एउटा एनजिओको 700 करोडको घोटालामा संलग्न रहेकोले आफूहरू बाँच्न टिएमसीमा सामेल भएको समेत आरोप लगाएका छन्। वक्ताको हैसियतमा अब एउटा अधिवक्ता भएको कारणले जहिले पनि म बोल्छु सत्य र तथ्यसँगै बोल्छु। जति पनि उहाँहरूको स्टेटमेन्ट हेर्नु जो पार्टी यहाँ मिरिकको प्रेसिडेन्ट भन्छ रिजाइन उहिले नै गरेको ऋषि थापाज्यूलाई रिजाइन पठाउनु भएको यहाँ उहाँको रेजिग्नेसन पनि छ। यहाँनिर हिमालयन दर्पणमा पनि आइसकेको छ। यो हेर्नुहोस् 22 सेप्टेम्बर आजभन्दा 1 वर्ष अगाडि गोरामुमो मिरिक समष्टि अध्यक्षले राजीनामा। अब दुई खेप राजीनामा हुन्छ अध्यक्षको। यो हिमालयन दर्पण झुटो हो र उसले पहिल्यै रिजाइन गरिसकेको व्यक्तिहरू र यिनीहरू चाहिँ विशेष गरी के छ भनेमा चाहिँ यो व्यक्तिहरू जसले आज पार्टी छोड्दैछ उनीहरूले भनेको छ अब जिएनएलएफमा हामीलाई सुरक्षा छैन, जिएनएलएफले हामीलाई सुरक्षित उयो दिनु सक्दैन। उनीहरूको चाहिँ एउटा स्क्यान्डल छ, 700 करोडको एउटा घोटाला छ। 700 करोडको एउटा घोटाला भयो एउटा एनजिओको नाममा, एनजिओले गरेको मिरिक हिल ग्रिन एग्रिकल्चर इन्भाइरोमेन्टल वेलफेयर सोसाइटी भन्ने। यसमा बिपिन योन्जन तामाङ भन्ने मान्छे पनि छ र अरू धेरै छ र अब उनीहरूले चाहिँ 25-25 हजार रुपियाँ उठाएको छ गरिबलाई घर दिन्छु भनेर र अहिलेसम्म यिनीहरूले घर दिनु सकेको छैन। 25-25 हजार यिनीहरूले 200-300 मान्छेको उठाएर घर दिनु सकेको छैन। टोइलेटमा पनि घपला गरेको छ। 2100 कति उठाएर यिनीहरूले जम्मा नगरेको खेतुमा। यसलाई अब मैले त पहिला हेरेको थिइनँ। अब म यसलाई सिरियसली जाँच गरेर आरटिआईहरू गरेर अब दुधको दुध पानीको पानी बनाउनुपर्छ। विधायक निरज जिम्बाले गत 19 सेप्टेम्बरको दिन मिरिकमा केवल 5 जनाले मात्र गोरामुमो त्यागेर टिएमसीमा सामेल भएको बयान दिएका थिए भने सोही कुरोको खण्डन गर्दै हिल टिएमसी चेयरम्यान एलबी राईले प्रतिक्रिया दिएका छन्। यसै क्रममा एलबी राईले सम्पूर्ण पहाडभरि नै विभिन्न दलहरू त्याग गर्दै टिएमसीमा सामेल भइरहेका छन् र आउँदो आइतबार सौरेनीमा पनि गोरामुमो समर्थकहरूलाई लिएर सभा गरिने भएको बताएका छन्। ज्यादा त्यो विषयमा म स्पष्टीकरण दिन चाहदिनँ र जति आयो जे आयो मतलब पार्टीको लागि राम्रै भयो र हाम्रो लागि चाहिँ मतलब एउटा राम्रै भयो र अब आउने दिनमा हामीहरू फेरि तल्लो भेलीमा पनि बोलाइरहेको छ। त्यहाँ पनि उहाँहरू आएर हेर्नुहोस् न कति आउँदछ के आउँदछ त्यो मतलब यति आयो त्यो आयो 5 जना आयो 6 जना आयो जति पनि जे पनि आयो तर टिएमसी पार्टीमा आयो मान्छे आयो नि जुन किसिमले अहिले हाम्रो पार्टीमा आउँदैछ नि र यो त मतलब पहिरो त मतलब मिरिकमा मात्रै होइन दार्जिलिङ खरसाङ कालिम्पोङ प्रत्येक जग्गा पहिरो आइरहेछ। आज ढिस्काना पनि झरिरहेछ। सानसानो स्लिपहरू सानसानो भएर पहिरोदेखि लिएर ढिस्कानादेखि लिएर जम्मै आज टिएमसी पार्टीमा मात्रै आइरहेछ। र तपाईँहरू यो भन्नुहोस् कि तपाईँहरू एउटा जग्गाको यो देखाउनुहोस् कुनै पनि जग्गामा अन्य पार्टीदेखि टिएमसी पार्टीदेखि आज अन्य पार्टीमा गएको देखाउनुहोस् न। जम्मै पार्टी त आज टिएमसीसँग मात्रै जोडिँदैछ। आगामी मैले भनेले नेक्स्ट विक मात्रै हामीहरू सौर्णीमा हामीहरू मतलब खालि जेएनएलएफको मात्रै लिएर एउटा मिटिङ बस्छु खालि जेएनएलएफको लागि मात्रै लिएर। 37 नम्बर समष्टि अन्तर्गत दलपचन्द शाखा गोरामुमो युवा मोर्चा अध्यक्ष प्रवेश राई, उपाध्यक्ष गौतम तामाङ अनि सचिव अर्पण राई लगायत 15 जना सदस्यहरूले गोरामुमोबाट राजीनामा दिएको शाखा युवा अध्यक्ष प्रवेश राईले भिडियो जारी गरेर जनाएका छन्। हामी जिएनएलएफ युथ साथै पार्टीबाट जिएनएलएफ पार्टीबाट रेजिग्नेसन हाम्रो राजीनामा दिने घोषणा गरेका छौँ। अन्त कारण चाहिँ विशेष यो मेन कालिम्पोङको कुरा गर्दाखेरि ल्याक अफ लिडरसिप एन्ड
लिडरसिप क्वालिटीहरू हामीले देख्नुमा आएकोमा हामी पहिल्यैदेखि कुनै पनि पार्टीमा गयौँ, हामी बाउ यसको पालोदेखि नै हामी जेमा लेख्थ्यौँ र अहिलेसम्म हिजो अस्तिसम्म हामीले जेमा लेख्यौँ। हामीले खट्यौँ भन्दिनँ, हाम्रो दायित्व थियो, हामीले गऱ्यौँ र रिजन मैले भनिहालेँ, ल्याक अफ लिडरसिप एन्ड लिडरसिप क्वालिटी एज वेल। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भाजपालाई दबाउ बनाउन विभिन्न राजनैतिक दलहरूको बैठक सम्पन्न। दार्जिलिङको इच्छा वा आकाङ्क्षालाई व्यक्त गर्ने आधारको काम नभएको साथै केन्द्रलाई सठिक रूपमा बुझाउने काम नभएको दीपक भारतीको भनाई। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा वाहन दुर्घटना, वाहनमा सवार जयगाउँ निवासी युवक भेन्डुप लामाको गयो ज्यान। विगत वर्ष कोरोना महामारीको समयमा वृद्धि भएको गाडी भाडा पहिलेकै दरमा लिनुपर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा शाखाको माग। कालेबुङका विधायक रुदेन लेप्चाले पञ्चायत चुनावको गरे माग। गोर्खा जनमुक्ति चालक महासङ्घ कालेबुङद्वारा विभिन्न समस्या लिएर कालेबुङ जिल्लापाललाई ज्ञापन। अनि कालेबुङका पर्यटन व्यवसायमा संलग्न चालक वर्गलाई लिएर 1 दिवसीय कार्यशाला सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ सिन्देबुङ बरबोट निवासी स्वर्गीय प्रेम कुमार छेत्रीको गत 11 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 23 सेप्टेम्बर 2021 बिहिबारको दिन निज वासस्थान सिन्देबुङ बरबोट मानेडाँडा स्थित निर्माया प्राइमेरी स्कुल नजिक सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन शवयात्रामा सहभागी हुनुहुने तथा दुःखद घडीमा शोकाकुल परिवारलाई संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेकप्रति परिवार पक्षबाट आभार व्यक्त गर्दै उहाँको अन्त्येष्टि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत, सुरज छेत्री, मनोज छेत्री, योगेन छेत्री, सुनिल छेत्री, छोराहरू अनि सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9831925484, 9883658531 अनि 9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ।
भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्री तमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, इएनटी एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट एमआरआई एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 9733 76088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस्
चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC,
स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल शहीद डिबेगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।